नमस्ते दिदी बहिनी तथा दाजुभाइहरू। नेपाल डार्क टेल्समा तपाईँ सबैलाई स्वागत छ। आजको कथा सामान्य छैन। यो चौपाडी जस्तो परम्पराले जन्माएको पीडा, अन्धकार र त्यही अन्धकारले बनाएको एउटा आत्माको भयावह यात्रा हो। कहिलेकाहीँ गाउँका गोठहरू भत्किन्छन्, परम्परा हराउँछ, तर पीडा कहिल्यै हराउँदैन। उही पीडा कहिलेकाहीँ रातको 12 बजे बोल्छ, फुसफुसाउँदै, मलाई पनि घर फर्कनु छ। आजको कथा सत्य घटनामा आधारित छ, नाम मात्र परिवर्तन गरिएको छ। यदि तपाईँ कुनै गाउँमा हुनुहुन्छ जहाँ अझै पनि चौपाडीको चलन बाक्लै छ भने आजको एपिसोड सुन्दा आफ्नो कोठाको बत्ती मधुरो पारेर इयरफोन लगाएर सुन्नुहोस्, किनकि राति कुनै कुनै आवाजहरू इतिहासले होइन, आत्माले बोलाउँछ। तयार हुनुहोस्, आज हामी सुन्दैछौँ चौपाडीको रातो आँसु। यदि तपाईँलाई हाम्रो सानो च्यानल मन पर्यो भने कृपया लाइक र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। तपाईँको समर्थनले हामीलाई यस्ता नयाँ डरलाग्दा कथाहरू ल्याउन मद्दत गर्दछ। मेरो नाम सृजना थापा। 2077 सालको कुरा हो। कैलाली जिल्ला टिकापुर नगरपालिकाबाट करिब 12 किलोमिटर टाढा एउटा सानो गाउँ। नाम नलिउँ, तर त्यहाँ अझै पनि चौपाडीको कडा चलन छ। हाम्रो घरमा सासु आमाले भन्नुहुन्थ्यो, छोरी मान्छे अपवित्र हुन्छ, देउता रिसाउँछन्। त्यसैले हरेक महिनावारीमा मलाई गोठमा बस्न पठाइन्थ्यो। गोठ घरबाट करिब 100 मिटर टाढा थियो, जङ्गलको छेउमा। बाहिरबाट हेर्दा सामान्य लाग्थ्यो, माटोले लिपेको, टिनको छानो, तर भित्र एउटा मात्र सानो झ्याल थियो, त्यो पनि आधा भाँचिएको। भित्र एउटा खाट, एउटा माटाको दियो र एउटा पुरानो कम्बल। ढोका बाहिरबाट ताल्चा लगाइन्थ्यो। त्यो साल म 19 वर्षकी थिएँ। मङ्सिरको अन्तिम साता, जाडो एकदम चिसो। पहिलो रात त सामान्य नै बित्यो, म कम्बल ओढेर सुते। तर दोस्रो रात, राति करिब 11:48 बजेतिर मेरो निन्द्रा खुल्यो। बाहिर हावा चलेको थियो, तर हावासँगै एउटा फुसफुस आवाज आयो, सृजना, सृजना। मलाई लाग्यो सपना हो, तर फेरि आयो, यो पटक स्पष्ट। मलाई पनि घर फर्कनु छ, मलाई पनि घर फर्कनु छ। म डरले थरथर कापे। ढोका त बाहिरबाट बन्द थियो। म चुपचाप बसे। बिस्तारै आवाज टाढा गयो। बिहान सासूले ढोका खोल्दा मैले सबै भने। सासूले हाँस्दै भन्नुभयो, जङ्गलको बाघ करायो होला, धेरै नसोच। तेस्रो रात मलाई ज्वरो जस्तो लागिरहेको थियो, तर पनि गोठमै बसे। राति ठ्याक्कै 12:17 फेरि त्यही आवाज, तर यो पटक रुवावासी। म उठेर झ्यालतिर गए। बाहिर पूर्णिमाको उज्यालो थियो। गोठको आँगनमा एउटी महिला उभिएकी थिइन्। सेतो साडी, लामो कपाल, अनुहार सेतो, आँखाबाट रातो रातो आँसु बगिरहेको थियो। उनले मेरो तर्फ हेरिन् र भनी, तँलाई त घर जान दिइन्छ, मलाई किन दिएनन्? म चिच्याउन खोजे, तर आवाज निस्केन। उनी बिस्तारै गोठतिरै आइरहेकी थिइन्। म ढोकातिर दौडिए, तर ढोका त बन्द थियो। म भित्तातिर अडेस लागेर बसे। उनको अनुहार झ्यालबाट देखिरहेको थिए। उनले भनिन्, मलाई पनि महिनावारी हुन्थ्यो, मलाई पनि यहाँ राख्थे, तर एक रात यही गोठमा जाडोले म मरे। मेरो लास यही गोठमुनि गाडियो। पछि थाहा भयो त्यो महिला मेरी सासूकी ठुली छोरी रहेछिन्। 35 वर्ष अघि चौपाडी बस्दा जाडोले मरेकी। गाउँलेले लास गोठमुनि नै गाडिदिएका थिए, कसैलाई थाहा नदिई। चौथो रात, अन्तिम रात,
मलाई ज्वरो एकदम चढेको थियो। सासूले भन्नुभयो, घरमा जानु हुँदैन, परम्परा तोड्नुहुन्न। म गोठमा बसे। राति 2:07 ढोका आफै खुल्यो। त्यही महिला भित्र पसिन्। नजिक आइन्। उनको हात बरफ जस्तै चिसो थियो। उनले मेरो हात समातिन् र भनिन्, अब त मेरो साटो बस, म घर जान्छु। म बेहोस भएँ। बिहान जब होस आयो म घरको ओछ्यानमा थिएँ। आमा बाबा, सासू ससुरा सबै रुँदै थिए। मलाई लाग्यो मैले सपना देखिरहेको छु। तर जब उठेर ऐनातिर गए, मेरो अनुहार सेतो थियो। आँखाबाट रातो आँसु बगिरहेको थियो। सासूले भन्नुभयो, हिजो राति गोठमा तिमीलाई भेटिएन, तर गोठको भित्तामा रगतले लेखिएको थियो, अब म घर आएँ, तिमी गोठामा बस। त्यसपछि गाउँलेहरूले गोठ भत्काए। भत्काउँदा गोठको भुइँमुनि एउटा पुरानो महिलाको हड्डी भेटियो। त्यसको गलामा अझै पनि रातो पोते थियो। तर त्यो दिनदेखि मलाई कहिल्यै महिनावारी भएन र हरेक पूर्णिमाको रात म अचानक गोठ भएको ठाउँतिर हिँड्छु। गाउँलेहरूले मलाई रोक्न खोज्छन्, तर म भन्छु मलाई घर फर्कनु छ। र मेरो आँखामा रातो रगतको डाम देखिन्छ। यो थियो आजको चौपाडीको रातो आँसु। कथा यही सकियो। तर यो कथामा लुकेको अन्धकार, पीडा र डर अझै कतै हराउँदै छैन। कैलालीको त्यो गाउँमा आज पनि पूर्णिमाको रात सेतो साडी लगाएकी एउटी युवती पुरानो गोठतिर जाने गर्छिन्, आँखाबाट रातो आँसु बगाउँदै, उही आवाज दोहोर्याउँदै। मलाई पनि घर फर्कनु छ। यदि तपाईँको गाउँमा चौपाडीको चलन अझै बाँकी छ भने आज राति ढोकाहरू राम्रोसँग बन्द गर्नुहोस्, किनकि कहिलेकाहीँ परम्परा होइन, परम्परा मुनि गाडिएको आत्मा बोलिरहेको हुन्छ। यदि तपाईँलाई आजको एपिसोड मन पर्यो भने लाइक, शेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। तपाईँको एक क्लिकले हामीलाई नयाँ डरलाग्दा कथाहरू ल्याउन मद्दत गर्छ। अर्को एपिसोडमा फेरि भेटौँला। तर तबसम्म राति एक्लै हिँड्न ननिस्किनु होला। धन्यवाद।